नमस्कार आदरणीय श्रोताबिन बुटुल एफएम 94.4 मेगाहर्ज र प्रवासी अनलाइन रेडियो यूएई बाट एकैसाथ प्रसारण भइरहेको बुटुल एफएम 94.4 मेगाहर्ज को पृथक कार्यक्रम परदेशीको आवाज को पर्खाइमा बस्नु हुने आदरणीय तमाम लाखौं श्रोताबिनहरुमा म कार्यक्रम प्रस्तुता दामोदर आलेको नमस्कार आदरणीय श्रोताबिन कार्यक्रम परदेशीको आवाज हामीले यूएई को रसल खेमामा तयार पारेका हुँ र यस कार्यक्रममा यूएई मा रहेका नेपालीहरू साथसाथै नेपाल भन्दा बाहिर विदेशमा रहेका नेपालीहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्छौं कि ती नेपालीहरू विदेशमा बसेर के कस्ता कामहरू गरिरहेका छन् आफूले गरेको कामबाट कतिको सन्तुष्ट या असन्तुष्ट देश प्रतिको माया कति र नेपाली वर्तमान राजनीतिमा चासो कति छ अझ भनौ भने घर परिवारसँग टाढा बस्दका विडम्बनाहरू के कति छ यस्तै विभिन्न प्रसंग परिधिभित्र रहेर हामी कार्यक्रम परदेशीको आवाजमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौं र त्यति मात्र नभएर हाम्रो देश नेपालको वर्तमान समस्या र विभिन्न घटनाक्रमहरूलाई विषयवस्तु बनाएर पनि चर्चा परिचर्चा गर्ने गर्छौ आदरणीय श्रोताबिन पत्रकार भनिन्छ राज्यको चौथो अंग हो जसरी राज्यको चौथो अंग हुँ भनी हामी पत्रकारहरू गर्व गर्छौ त्यति नै हामी यो पेसामा छौ भने सशंकित पनि छौ गर्व यो मानेमा छौ कि राज्यले हामीलाई देशको चौथो दर्जामा राखेको छ तर सशंकित यो मानेमा छौ कि राज्यले पत्रकारहरूलाई अहिलेसम्म न त गाजबास कपासको ग्यारेन्टी नै गरेको छ न त सुरक्षाको ग्यारेन्टी नै गरेको छ तर पनि हामी पत्रकारहरू यस्ता विभिन्न समस्याहरूलाई झेल्दै देश र जनताका लागि सधैँ अघि बढिरहेका छौ र बढ्ने पनि छौ आदरणीय श्रोताबिन देशभित्रै रहेका पत्रकारहरूमा यी र यस्ता समस्याहरू छन् भने देश भन्दा बाहिर विदेशमा बसेर पत्रकारिता गरिरहेका व्यक्तिहरूसँग झन् कस्ता समस्या होलान् त्यो हामी कल्पना पनि गर्न सक्दैनौ सोही विषयवस्तुमा रहेर परदेशमा पत्रकारिताको भूमिका अवसर र चुनौतीको बारेमा आजको कार्यक्रम परदेशीको आवाजको 37 भागमा हामीसँग कुराकानी गर्नको लागि आफ्नो बाल्य अवस्थाबाटै पत्रकारितालाई निकै नजिकबाट बुझ्दै आइरहनु भएका र विगत 6 वर्षदेखि युएईमा रही आफ्नो व्यक्तिगत कामलाई साथमा डोराई नेपालका विभिन्न मिडियामा आबद्ध रही पत्रकारिता गर्दै आइरहनु भएका पत्रकार उमाकान्त गाउँले आजको कार्यक्रम परदेशीको आवाजको यस श्रृङ्खलामा म उमाकान्त गाउँलेका जीवन उतार चढावका भोगाईहरू र मैले अघि भने जस्तै परदेशमा पत्रकारिताको भूमिका अवसर र चुनौतीको विषयमा कुराकानी गर्नेछु उमाकान्तजी तपाईँलाई कार्यक्रम परदेशीको आवाजमा हार्दिक स्वागत छ भनेपछि ज्यानलाई आराम छ हजुर हजुर म पत्रकार तपाईँ पत्रकार हामी पत्रकार जसलाई राज्यले चौथो दर्जा दिएको छ खास तपाईँको भनाइमा छोटो अर्थमा भनिदिनुहोस् कि पत्रकार कसलाई भन्ने पत्रकार भनेको त्यो व्यक्ति हो जसले तपाईँको हाम्रो गाउँ ठाउँमा र त्यो व्यक्ति बसेको गाउँ ठाउँमा भएका खबरलाई चाहिँ कुनै पनि माध्यम मार्फत बाहिर जसले त्यो खबर चाहिँ सुनेर केही लाभ
सक्छन् र त्यो खबरबाट प्रभावित हुन सक्छन् त्यो सूचना सम्प्रेषण गर्ने व्यक्ति र एक ठाउँको कुरा अर्को ठाउँमा एक ठाउँको खबर अर्को ठाउँमा पुर्याउने व्यक्तिलाई चाहिँ मैले पत्रकारको रूपमा चिन्छु त्यसो भए अहिले विभिन्न सामाजिक सञ्जालहरूबाट कतै घटना घट्यो भने सबभन्दा पहिला फेसबुकमा कसले त्यो समाचार अपलोड गर्ने त भन्नेको हानथाप नै चलिरहेको छ के त्यो सामाजिक सञ्जालमा चलिरहेको हानथाप समाचार प्रसार गर्ने त्यो पनि पत्रकारिता हो त त्यसमा चाहिँ अलिक फरक अर्थमा बुझ्नुपर्छ दामोदरजी किनकि त्यो पनि एउटा पत्रकारिताको पाटोभित्र त पर्छ कि तर त्यो एउटा पेसेवर व्यावसायिक पत्रकारिता नभएर सेवामूलक र नागरिक पत्रकारिताको रूपमा चाहिँ मैले विश्लेषण गर्छु किनकि तपाईँको गाउँठाउँमा भएको आम सर्वसाधारण जसले पत्रकारिता के हो र पत्रकारितामा समाचार के कसरी लेखिन्छ भन्ने सामान्य ज्ञान समेत व्यक्तिहरूले सामाजिक सञ्जालहरूमा पनि राख्ने गर्छन् र यथार्थ भएको घटनामा चाहिँ पत्रकारले बरु त्यति त्यो घटनासँग नजिक भएर संवेदना नगासिसकेको अवस्थामा पनि त्यहाँका स्थानीय प्रत्यक्ष र भोगेका मान्छेहरूले चाहिँ यथार्थ देखेका हुन सक्छन् त्यो अर्थमा चाहिँ उनीहरूले गरिरहेको एउटा सेवामूलक नागरिक पत्रकारिता चाहिँ हो र यो नागरिक पत्रकारिता अहिले विश्वका धेरै देशहरूमा चलन चल्तीमा आउन थालेको छ र नेपालमा भएपछि त्यसलाई हामीले नागरिक पत्रकारिता भन्न मिल्यो जसले त्यो समाचार लेखे मार्फत त्यो खबर सामाजिक सञ्जालहरूमा पोखे मार्फत उसले चाहने भनेको मात्र उसको नामका लागि मात्रै दौडिरहेको हुन्छ उसले पारिश्रमिक कति पाउँछ र यो लेखे बापत कति पाउँछु भन्ने उसलाई पनि थाहा हुँदैन र लेखे बापत पाउँछु भन्ने पनि उसलाई जानकार छैन त्यो अर्थमा त्यो व्यावसायिक पत्रकार चाहिँ होइन त्यो चाहिँ नागरिक पत्रकार हो भन्ने मेरो बुझाइ हो अनि व्यावसायिक पत्रकारिता चाहिँ केलाई भन्ने त फेरि व्यावसायिक पत्रकारिता त्यसलाई भन्ने जसले कुनै संचार माध्यममा आबद्ध रहेर आफूले लेखेको समाचार चाहिँ बिक्री गर्न सक्छ अर्थात् त्यो समाचार उसले आफ्नो आबद्ध संचार माध्यममा चाहिँ उपलब्ध गराए बापत उसले पारिश्रमिक पाउँछ र त्यो पारिश्रमिकले उसको आफ्नो जान परिवार धान्न सक्ने हैसियत राख्छ त्यसलाई चाहिँ व्यावसायिक पत्रकारिता भन्छु म चाहिँ हजुर हजुर अनि तपाईँ चाहिँ विगत छ वर्षदेखि युएमा रहेर आफ्नो कामलाई पनि साथ साथमा डोराइ नेपालका विभिन्न मिडियामा आबद्ध रहे पत्रकारिता गर्दै हुनुहुन्छ तपाईँले पत्रकारिता विदेश आउनु भन्दा पहिले पनि गर्नुभएको थियो मैले विद्यालय स्तरमा अध्ञान गर्ने बेलादेखि लिएर नै सञ्चार माध्यममा आबद्ध हुने र समाचारहरू लेख्ने क्रम चाहिँ निरन्तरता दिएको थिएँ त्यति बेलादेखि नै सुरु गरेको थिएँ त्यति बेला म बुटवलको कालिका नगरमा बुटवलको कालिका माविमा अध्ययन गर्थेँ त्यति बेला स्कुलमा पाउने हाफ छुट्टी जुन एक बजेको ब्रेक नास्ता खाने छुट्टी हुन्थ्यो त्यति बेला मसँग साइकल एउटा साइकल थियो त्यही साइकल दौड लिएर कहाँ कहाँ कार्यक्रम हुँदैछन् बिहान रेडियो सोधेँ यहाँ यहाँ कार्यक्रम हुँदैछन् रे भन्ने थाहा पाएपछि त्यो अध्ययनमा त्यो एक घन्टाको ब्रेकमा म दौडिएर त्यो कार्यक्रम भएको स्थानसम्म समाचार सङ्कलन गर्न पुगेर चाहिँ लेख्ने गर्थेँ दामोदरजी भनेपछि बच्चैदेखिको रुचि तपाईँको पत्रकारिता छमा पढ्दाखेरिबाट मैले पत्रकारिता सुरु गरेको हुँ दामोदरजी त्यो जानेर पेसेवर पत्रकारिताको रूपमा गरेँ या त्यसलाई चाहिँ नागरिक पत्रकारिताको रूपमा जुन अहिले लिने गरिन्छ त्यसै गरेँ त्यो भने फरक पाटो छ तर सञ्चार माध्यमसँग जोडिने क्रम चाहिँ त्यति बेलैबाट जुन अहिले तपाईँले यो कार्यक्रम चलाइरहनु भएको बुटल एफएम त्यति बेला भर्खर भर्खर बुटलमा स्थापना भएको थियो र त्यही बुटल एफएम मार्फत र स्थानीय बुटलका धेरै सञ्चार माध्यमहरूले चाहिँ मलाई स्थान दिने गर्थे र मैले लेखेका समाचारहरू प्रकाशन पनि हुन्थे प्रसारण पनि हुन्थे अनि छ वर्ष अगाडि युए आउनुभयो एउटा युए आएको चाहिँ म 7 वर्ष भयो युए आएर पत्रकारिता गरेको चाहिँ 6 वर्ष भयो दामोदरजी युए आएको चाहिँ 7 वर्ष भयो तपाईँ राम्रै पत्रकारितामा रुचि भएको मान्छे तपाईँले भनिसक्नु भएको छ म 6 क्लास पढ्दाखेरि दिउँसोको खाजा खाने समयलाई निकालेर कहाँ कहाँ कार्यक्रम भएका छन् भनेर बिहानै रेडियो सुनि त्यहाँ त्यहाँ गएर विभिन्न संचार माध्यमहरूमा समाचार दिने गर्थे भन्नुभयो त्यस्तो पत्रकारितामा अति नै बाल्यकालदेखि रुचि भएको व्यक्ति किन परदेश लाग्नुभयो त खास गरी यो पत्रकारिता भनेको मैले
नेपालमा जसरी पत्रकारिता गर्थे त्यो मेरो एउटा रुचिको विषय थियो र झुकाको विषय थियो त्यही विषयलाई चाहिँ अंगालेर त्यसैलाई मेहनत गरेर अगाडि बढ्न सक्ने अवस्था रहेन किनकि तपाईलाई पनि थाहा छ कि नेपाली पत्रकारिता र पारिश्रमिक कति छ भनेर जुन पारिश्रमिक मैले पाउँथे जुन पैसा मैले पाउँथे त्यो पैसाले मेरो परिवार धान्न र मेरो भविष्यलाई चाहिँ उज्यालो बनाउन म सक्ने अवस्था चाहिँ थिएन र ढिलो चाँडो जसरी पनि पत्रकारितामा टिकिरहन मैले मेहनत गरै पनि आखिर परिवार आफ्नो घर परिवारमा चाहिँ सुखसँग राख्न चाहिँ त्यसले सकिँदैन कि भन्ने सोचाइ राखेर म विदेशिएँ र विदेशमा आएर पनि लागेको बानी आफूले सानैदेखि गरेको कुरा र आफ्नो झुकावको कुरा आफ्नो रुचिको कुरालाई चाहिँ विदेशमा गएर पनि निरन्तरता दिन सकिन्छ भन्ने त्यति बेला नै मैले एउटा अध्ययन गरेको थिएँ विदेशमा गएर म पत्रकारिताबाट अलग हुनुपर्ने हो कि सञ्चार माध्यममा आबद्ध हुन सक्दिनँ कि भन्ने जुन सोच थियो त्यो सोचलाई चाहिँ मैले त्यति बेला नै अध्ययन गरिसकेपछि विदेशमा गएर पनि पत्रकारिता चाहिँ गर्न सकिन्छ ढिलो चाँडो हो फर्किने नेपालमै हो र फर्किसकेपछि फेरि आफ्नो रुचिको विषयलाई चाहिँ निरन्तरता दिँदै गरौँला नि भन्ने ठानेर सन् 2007 म संयुक्त अरब इमिरेट्स युएईको दुबई आइपुगेको थिएँ दामोदरजी तपाईँले नेपालमा पत्रकारितामा केही हुने भएन भन्ने लागेर युएई आउनुभयो र अहिले युएईमा हुनुहुन्छ हजुर तपाईँले अहिले यहाँबाट नेपालका कुन कुन मिडियाहरूमा समाचार पेश गरिरहनु भएको छ त म सन् 2007 दुबई आइसकेपछि एक वर्ष जति मलाई युएईको र दुबईको वातावरण बुझ्नलाई चाहिँ समय लाग्यो त्यसपछि चाहिँ मैले यहाँ पत्रकारिता गरिरहेका र यहाँ स्थानीय पत्रकार महासङ्घ त्यसै गरिकन विभिन्न सञ्चार माध्यममा आबद्ध साथीहरूसँग समन्वय राखेर चाहिँ मैले 2008 चाहिँ पत्रकारिता सुरु गरेँ दुबईमा र त्यति बेला मैले सुरु गर्दा आफ्नै गृह जिल्ला अर्घाखाँचीको नाममा एउटा सञ्चालित अनलाइन वेबसाइट थियो अर्घाखाँची.com अर्घाखाँची टाइम्स साप्ताहिक थियो त्यही अनलाइनमा र त्यही पत्रिकामा चाहिँ रहेर मैले पत्रकारिता सुरु गरेँ र अहिले 2008 त्यति बेलै त्यो अनलाइनमा आबद्ध भइसकेपछि युएईबाट प्रकाशित हुने एकमात्र नेपाली पत्रिका पाक्षिक पत्रिका थियो नेपाली समाचार पाक्षिक पत्रिका त्यसमा विशेष सहयोगी हुँदै विशेष सहयोगी संवाददाता हुँदै हाल चाहिँ सम्पादकको रूपमा काम गरिरहेको छु त्यसै गरिकन सन् 2010 कम्युनिकेसन कर्नरको जुन उज्यालो 90 नेटवर्क भनेर नेपालमा चर्चित पनि छ त्यससम्म चाहिँ सन् 2010 चाहिँ सुरु गरेँ र हालसम्म त्यसमा म समाचार सम्प्रेषण गरिरहन्छु ट्विटरबाट प्रकाशन हुने भ्यू ग्राप्सन साप्ताहिक पत्रिका जुन 2 अगाडि स्थापित पत्रिका हो त्यसमा पनि म आबद्ध छु र बुटोलका दैनिक पत्रिकाहरू बुटोल टुडे नयाँ भावना दैनिक पत्र जनसङ्घर्ष मेक्सिकाली सैना महिना तिलोत्तम लगायतलाई सहयोगीको रूपमा र त्यहाँ काम गर्ने पत्रकारको अनुरोधको आधारमा मैले यहाँबाट समाचार उपलब्ध गराउँदै आएको छु सहयोगको रूपमा त्यसै गरिकन कतार कान्तिपुर र कान्तिपुर नेपाललाई पनि युएईबाट चाहिँ सहयोग गरिरहेको छु दामोदरजी तपाईँ त धेरै मिडियाहरूसँग आबद्ध हुनुहुँदो रहेछ तपाईँको यो पत्रकारिता नागरिक पत्रकारिता कि व्यावसायिक पत्रकारिता सुरुको क्रममा चाहिँ मेरो नागरिक पत्रकारिता नै थियो दामोदरजी हजुरका समाचारहरू मैले जति सक्दो धेरै अनलाइनमा बाँडु जति सक्दो धेरै साथीहरूलाई चाहिँ सम्प्रेषण गरौँ भन्ने मेरो सोच थियो र त्यसरी गर्दाखेरि हामी सस्तो भइदिएको हामीले निशुल्कमा समाचार सम्प्रेषण गरिरहेको म आफै बुझ्न गएँ र धेरै साथीहरूको अनुरोध र एउटा पत्रकारले चाहिँ यसरी निशुल्कमा चाहिँ समाचार बाँड्नु हुँदैन भन्ने सोचेर धेर थोर पैसा लिएर पूर्ण रूपमा व्यवसायिक बन्न नसके पनि धेर थोर पैसा लिएर भए पनि समाचार चाहिँ लेख्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले थोरै पारिश्रमिक लिएर भए पनि समाचारहरू दिइरहेको छु हुन त नेपालका स्थापित मिडियाहरूले राम्रै पैसा दिइरहेका छन् त्यसमा पत्रकारिता गरिरहँदा अन्य सञ्चार माध्यमका सञ्चार माध्यमबाट पनि अनुरोध आउँछ कि तपाईँले लेख्ने समाचार हामीलाई पनि दिनुहोस् न बरु त्यहाँभन्दा धेरै पारिश्रमिक हामी यहाँ दिन्छौँ भन्ने खालका डिमान्डहरू समेत आउने गरेका छन् र ढिलो चाँडो त्यो क्रमले चाहिँ राम्रै व्यावसायिकतातर्फ नै मलाई धकेल्छ कि भन्ने चाहिँ मैले आशा गरेको छु र सत्यताका पछाडि दौडिरहँदाखेरि साथ समर्थन माया पाइरहेको छु दामोदरजी तपाईँले प्रदेशमा बसेर पत्रकारिता गरिरहनु भएको छ हजुर खास प्रदेशमा बसेर के छ त पत्रकारको भूमिका खास यहाँ काम गर्ने पत्रकार भनेको पेसेवर पत्रकार कोही पनि छैनन् युएईको हकमा त्यसरी समाचार लेख्नकै लागि भनेर आएका पत्रकारहरूको संख्या छैन त्यो अर्थमा यहाँ रहेका तपाईँ हामी जस्तै युवाहरू सक्रिय भएर लागिरहँदाखेरि उनीहरूको भूमिका चाहिँ कस्तो हुन्छ भने सामाजिक सेवामा बढी उद्धृत रहन्छ र विभिन्न सेवामूलक काममा चाहिँ उनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ समाचार लेखेर कुनै दुर्घटनामा परेका नेपालीहरूलाई राहत सङ्कलन गर्ने
बोली दिने त्यसै गरीकन अल्पत्र परेका महिलाहरुका बारेमा समस्यामा परेका नेपालीका बारेमा लेखिदिदा कताबाट राहत तथा उद्धार कार्यमा चाहिँ सहयोगी भूमिका हुन्छ भन्ने मेरो अन्दाज छ र अहिले यहाँको प्रवासी पत्रकारिता पनि त्यसै गरीकन चलिरहेको छ पत्रकारले लेखेर त्यो समाचार मार्फत पारिश्रमिक पाउँछ पाउँदैन त्यो अलग बाटो छ तर त्यसले लेखिसकेको समाचारलाई चाहिँ त्यसले सार्वजनिक गरेको समाचारले चाहिँ धेर थोर प्रभाव चाहिँ पक्कै पार्छ र राम्रा राम्रा कामहरू पनि यसले गरेको छ जस्तो जेल जीवन बिताइरहेका नेपालीका बारेमा पनि सञ्चार माध्यम बोलिरहेका छन् नेपालबाट समेत सञ्चार माध्यमहरू यहाँ आएर पत्रकारहरू यहाँ आएर समाचारहरू लेख्ने गरेका छन् र सम्बन्धित निकायमा घचघचाउने काम गरिरहेका छन् त्यस अर्थमा विदेशमा दुःख पाएका नेपालीहरू धेरै हुन्छन् र उनीहरूको भाषा बोलिदिने उनीहरूको समाचार चाहिँ सञ्चार माध्यमसम्म पुर्याइदिने ठुलो काम चाहिँ पुलको माध्यम चाहिँ यहाँका पत्रकारहरूले गरिरहेका छन् दामोदरजी परदेशमा बसेर पनि आफ्नो कामलाई साथसाथै डोराई विभिन्न राम्रा कामहरू गरिरहनु भएको छ पत्रकारितामा पत्रकारिताको क्षेत्रबाट नागरिकहरूलाई एउटा सेवा दिइरहनु भएको छ तिनीहरूको समस्यासँग जुधेर चुनौती कतिको छ यसमा दामोदरजी खास पत्रकारितामा चुनौती जुनसुकै देशमा छ जुनसुकै देशमा पनि छ त्यसुकै स्वतन्त्र पत्रकारिताको कुरा गरिरहे पनि पत्रकारिताको आचार संहिताका कुराहरूदेखि लिएर धेरै कुराहरूमा चुनौतीहरू छन् र ती चुनौतीहरू आचार संहिता मान्ने नमान्ने एउटा बाटो छ र त्यो लेख्ने व्यक्ति चाहिँ कतिको जवाबदेही छ भन्ने कुरामा पनि त्यो चुनौतीहरू चाहिँ आउने गर्छन् चुनौतीहरू विदेशमा रहेर प्रवासी पत्रकारिता गर्दाखेरि चुनौतीहरू धेरै छन् जस्तो लेखेको समाचार मार्फत पारिश्रमिक नपाउने एउटा बाटो छ बाटो चाहिँ के छ भने लेखिसक्यो लेखेर स्थान पाउँछ पाउँदैन अर्को अनिश्चितको बाटो छ स्थान त पायो अब स्थान पाइसकेपछि त्यो समाचारभित्र रहेका टेक्स्टहरूले गर्दाखेरि कतिपय अवस्थामा समाचार असन्तुलित बनिदिँदा अथवा समाचार सन्तुलित भए पनि खास सत्य कुरा धेरै तितो लाग्ने गर्दाखेरि कहिले यो पत्रकारिता गर्ने मान्छेहरूलाई ज्यान मार्ने धम्की आउँछन् त्यो धम्की मलाई नेपालमा मात्र होइन युएमा पनि आएको हो तपाईँ मारेर गार्बेजको प्लास्टिकभित्र पोको पारेर फ्याँकिदिन्छु भन्नेसम्मका धम्कीहरू सार्वजनिक स्थलमै आएका हुन् अनि तपाईँलाई त्यसरी धम्की आइरहँदा तपाईँले ऊ विरुद्ध के आवाज उठाउनु भयो त खास गरी यहाँनिर चाहिँ समस्या छ आवाज उठाइदिँदाखेरि पत्रकार एक्लै लड्न सक्ने अवस्था चाहिँ होइन र त्यसरी धम्की दिने व्यक्तिहरू पनि विभिन्न सामाजिक सङ्घ संस्थाहरूको खोल ओढेर बस्ने व्यक्तिहरू थिए र ती व्यक्तिहरू आज भोलि मैले युएईको सन्दर्भमा देखेको छैन र एउटा पत्रकार महासङ्घ मार्फत उजुरी पनि दिएको थिएँ त्यो उजुरी केही हदसम्म कार्यान्वयन भए पनि खास किनभने कुनै पनि कारवाही भएन र कारवाही गर्नका लागि र हामी यहाँ पेसेवर पत्रकारिता नभएका कारणले गर्दा पनि हामी सम्बन्धित निकायसम्म पुग्न नसक्ने अवस्था छ ज्यान मार्ने धम्की त दिन्छन् कतिसम्मको एउटा पीडादायी घटना छ भने दामोदरजी विदेशमा काम गरिरहँदा बसेको समयलाई सदुपयोग गरेर पत्रकारिता गर्ने तपाईँ हामी जसलाई चाहिँ यहाँ रहेको नेपाली दूतावासबाट समेत त्यस्ता खालका धम्की आउने र यहाँ तैँले गरिरहेको जागिर खाइदिन्छौ तँ नेपाल डिपोर्ट गरिदिन्छौ भन्ने अवस्था पनि नआएका होइनन् मेरो अनुभवमा र मेरो 5-6 वर्ष पत्रकारिताको अनुभवमा यस्ता अवस्था पनि आए र एकपटक मैले जागिरै गुमाएर म नेपाल फर्किनुपर्ने अवस्था पनि आएको थियो त्यसर्थ चुनौतीहरू समाचार लेखेकै घरमा ज्यान मार्ने जागिर खाइदिने अथवा पारिवारिक चिन्ता दिने जस्ता घटनाक्रम त चलिरहन्छन् त्यसलाई चाहिँ हामी समन्वय गरेर त्यसलाई चाहिँ सकेसम्म चाहिँ समाधान गर्ने बाटोतिरतर्फ लागेर अलि धैर्य धारण गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आउँछ त्यस अर्थमा चाहिँ यहाँ खास गरिकन प्रवासी पत्रकारितामा चुनौतीको सूची बनाउने हो भने शिरदेखि पुछारसम्मको ठुलो सूची नै भन्छ दामोदरजी विभिन्न सङ्घर्षहरूसँग झेल्दै लड्दै र प्रतिरोध गर्दै तपाईँ जसरी अगाडि बढिरहनु भएको छ त्यसरी जीवनभर तपाईँको पत्रकारिता सधैँ उदय रहोस् प्रगतिको बाटोतिर मेरो कामना छ र अब भने तपाईँको व्यक्तिगत जीवनको कुरा गरौँ तपाईँको नेपाल घर चाहिँ कुन ठाउँ तपाईँ परदेशमा हुनुहुन्छ परिवारदेखि टाढा हुनुहुन्छ परदेशमा परिवारको माया कति लाग्छ त यहाँलाई यो त तपाईँ हामीले अड्कल गर्न सक्ने कुरा पनि रहेन र अनुमान गरेर यति र उति भन्न सक्ने तौलन सक्ने अवस्था नै छैन त्यही मायाले गर्दा समय समयमा घर गइन्छ उनीहरूकै खुसीका लागि र उनीहरूलाई नै सुखी बनाउनका लागि भनेर
सुरुमै भने कि नेपालमा गरिरहेको मर्यादाले आफ्नो परिवारलाई चाहिँ सुखी र खुशी बनाउन नसक्ने अवस्था देखिसकेपछि हामी विदेशी हो भनियो त्यही अर्थमा पनि त्यो मायाको सिलसिला विदेशको खाडीको मरुभूमिमा पनि चलिरहेको छ दामोदर सिंह र अब कुरा गरौँ यस्तो माया जुन माया अमूल्य छ जुन नामले आज हामी विदेशमा परिचित छौ हाम्रो देश नेपाल कति माया लाग्छ त तपाईँलाई हाम्रो देश नेपालको कुनै पनि एक नेपाली नागरिकलाई तपाईँले यो प्रश्न गर्नुभयो भने त्यसको ठ्याक्कै जवाफ एउटै नआए पनि माया छैन कसैले भन्न नसके पनि र त्यो सक्दैन पनि भन्न माया छैन भनेर आखिर देशले के दियो भन्दा देशलाई हामी के दियौ भन्ने हामी सानै सदादेखिबाट प्रचलनमा आएको भनाइयो र त्यही अनुसार देशको माया परिवारको माया कति छ भनेर भातका दुईटा औलाले चाहिँ अनुमान गरेर आकार बताइरहँदाखेरि पनि त्यो माया अलिक कमै हुन जान्छ तसर्थ यो अभिव्यक्त गर्न नसकिने माया अपार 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 छ त्यही मायाले गर्दा आफूले गरिरहेको र आफूसँग सम्बन्धित नेपालीहरूप्रति र नेपाली नागरिकहरूप्रति चाहिँ उत्तरदायी रहेर हामीले चाहिँ यहाँबाट पत्रकारिता गर्न सकिरहेका छौँ नि दामोदर सिंह पनि एउटा देशप्रेमको ओत्रो भावना हो अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र हाम्रो कार्यक्रमको लागि छुटाएको निर्धारित समय पनि सकिएर आएको छ र मैले कार्यक्रम परदेशीको आवाजमा पहिलो भागबाटै एउटै प्रश्न राखिदिइरहेको छु जुन प्रश्न आज म तपाईँसँग यस 37 भागमा पनि राख्न चाहन्छु मैले यो प्रश्न राखिरहँदा हाम्रो देश नेपालको माथिल्लो तहको कुर्सीमा बस्ने नेताहरूले देशमा केही लक्षर पाटो लाउन नसकेकाले तपाईँ जस्तै परदेशमा बसिरहेका बुद्धिमानी नेपालीहरूको जवाफले केही पाठ बनोस् कि भनेर तपाईँहरूको जवाफ खोज्ने प्रयास गरिरहेको छु र तपाईँलाई पनि म सोही प्रश्न गर्न चाहन्छु कि तपाईँ कल्पना गर्नुहोस् तपाईँ मात्र कल्पना गर्नुहोस् कि तपाईँ नेपालको प्रधानमन्त्री बन्नुभयो भने देशमा के गरेर देखाउनुहुन्छ तपाईँले दिएको जवाफ मन्त्रीको कुर्सीमा बस्नेहरूको लागि टिको प्रहार तपाईँले दोहोराई भन्नुभयो कि कल्पना मात्र गर्नुहोस् कल्पना मात्र गर्नुहोस् त्यो कल्पना मात्रै गर्ने हो भने त्यो सपनामा म चुर्लुम्ब डुब्छु र त्यो चुर्लुम्ब डुबेको अवस्थामा चाहिँ सायद म देशको प्रधानमन्त्री भएको भए त्यो सोचाइ मेरो छैन र सायद छैन भन्दैमा त्यो हुन नसकिएला गर्न नसकिएला भन्ने विषय पनि रहेन यदि त्यो नै भयो र त्यो कल्पना गरे अनुसार सपना विपनामा आइदियो भने र भइयो भने पक्कै पनि सुरुमा नेपालमा के समस्याहरू छन् भन्ने कुरा नदेखेको अध्ययन नगरेको विषयको पाटो नै होइन जुन जुन समस्या देखिएको छ र विदेशमा नेपालमा रोजीरोटी गर्न नपर्न सक्ने र देशको जुन सङ्कटकालीन अवस्था तरलता यो राजनीतिक अस्थिरता जुन छ त्यसमा चाहिँ सकेसम्म न्यून गर्ने काम पहिलो मेरो हुन्छ र अहिलेको अवस्थामा हुन्थ्यो भने संविधान नबनिरहेको अवस्था छ आज भर्खरै केही घटनाक्रमहरूले देखाइरहेको थियो नलमा पानी चल्किएको अब औँला देखिन बाँकी छ अरे संविधान भनेको त्यसरी बन्दैछ अरे यस्तो किसिमले भइरहँदाखेरि आखिर जनताको आवश्यकता के हो भन्ने कुरा चाहिँ पहिलो ती बनाएर त्यही अनुसार चाहिँ एक दुई तिन भन्दै काम गर्न सकिने अवस्था रहन्थ्यो र त्यसका लागि विदेशमा रोजीरोटी गर्ने नेपालीहरूको पनि ठुलो साथ र समर्थन हुन्छ र मेरो पहिलो एउटा योजना चाहिँ के हुन्थ्यो भने विदेशमा बसेर रेमिट्यान्स मार्फत देशको आर्थिक उन्नति गर्ने नेपालीहरूलाई चाहिँ सकेसम्म देशमै रोजगारीको व्यवस्था गर्न सकौँ भन्ने कोसिस चाहिँ मेरो रहन्थ्यो किनकि म पनि वैदेशिक रोजगारीमा काम गरेको युवा र त्यो अनुसारको भुक्तभोगीका कारणले गर्दाखेरि सायद यो भावना अलिक बढी आएको हो कि भन्ने लाग्छ हेरौँ गर्दै जाउँ समयले कहाँ पुऱ्याउँछ सायद तपाईँले कल्पना गर्न भने अनुसार धन्यवाद छ तपाईँको जवाब मन्त्रीको कुर्सीमा बस्नेहरूको लागि तिखो प्रहार कार्यक्रमको लागि समय दिनुभयो कार्यक्रममा निकै राम्रा कुराहरू तपाईँका जीवन उतार चढावका भोगाईहरू साथसाथै परदेशी पत्रकारितामा भूमिका अवसर र चुनौतीको बारेमा पनि निकै राम्रा कुराहरू गर्नुभयो र तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र भन्न चाहन्छु तपाईँको सच्चा पत्रकारिता गर्ने कलम कहिले पनि नरोकियोस् जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ मलाई यसरी प्रवासीको अब आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभयो बुटलाई 94.4 मेगाहर्जको एउटा पाइलाको परिवारको सदस्यको नाताले प्रवासी अनलाइन रेडियोको एउटा सदस्यको नाताले मैले दुईटै सञ्चार माध्यममा पहिलाको समयमा आबद्ध थिएँ र अहिले पनि केही न केही रूपमा बुटलाखमा पनि आबद्ध छु त्यो अर्थमा मलाई सुन्ने र मेरो आवाजलाई सुन्ने तमाम आदरणीय श्रोतालाई चाहिँ विदेश
धन्यवाद छोटो नमस्ते नमस्ते आदरणीय श्रोताबिन वहाँ हुनुहुन्थ्यो विगत 6 वर्षदेखि यूएई मा बसी नेपालका विभिन्न संचार माध्यमहरुमा आबद्ध रही पत्रकारिता गर्दै आइरहनु भएका पत्रकार उमाकान्त गाउँले आजको कार्यक्रम परदेशीको आवाजको यस 37 श्रृंखलामा म उमाकान्त जीसँग परदेशमा पत्रकारिताको भूमिका अवसर र चुनौतीको बारेमा कुराकानी गर्यौं र त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु निकै व्यस्तताका बावजूद पनि कार्यक्रमको लागि समय निकालिदिनु भयो निकै राम्रा आफ्नो पत्रकारिता जीवनका अनुभवहरू कार्यक्रममा सुनाइदिनु भयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिदै तपाईं पनि कार्यक्रम परदेशीको आवाज सुनिसकेपछि तपाईंका मनमा लागेका सुझाव सल्लाह प्रतिक्रियाहरू छन् भने तपाईंले परदेशीको आवाजको पर्सनल फेसबुक एकाउन्टमा गएर तपाईंका कमेन्ट सजेसनहरू पोस्ट गर्न सक्नुहुनेछ र ट्विटरमा गएर पनि हामीलाई फलो गरी तपाईंका कमेन्ट सजेसनहरू ट्विट गर्नु होला भन्दै यतुञ्जेलसम्म बुटुल एफएम 94.4 मेगाहर्ज www.butulfm.org र www.parvasionline.com सुनेर साथ दिनुभयो त्यसको लागि तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिदै प्राविधिक सहयोगको लागि प्राविधिक भाइ अर्जुन भुसाललाई पनि विशेष धन्यवाद दिदै यस श्रृंखलाबाट म दामोदर आलाई पनि बिदा दिनुहोस् नमस्ते शुभ रात्रि शुभ सपनि 100% music 100% news 100% information 100% guaranteed. All right. Butuwala FM 94.4 MHz. Your 100% satisfaction.